हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसकै जनरल नलेज च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू आज फेरि तपाईँहरूको सामु अर्को नयाँ जब हान्सीको भिडियो लिएर उपस्थित भइसकेको छु यो भ्याकान्सी चाहिँ पश्चिमाञ्चल सामुदायिक अस्पतालले खुलाएको छ जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु यसमा एप्लाई गर्नको लागि कुन पदमा कति योग्यता हुँदाखेरि एप्लाई गर्न मिल्छ कसरी तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ एप्लाई गर्दाखेरि कुन कुन कागजात पत्र आवश्यक पर्छ लगायत यस भ्याकेन्सीबारे अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिम समय हेर्नुहोला ताकि सम्पूर्ण कुरा तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ र एप्लाई गर्न पनि तपाईँहरूलाई सजिलो हुनेछ अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरेर हेर्न सक्नुहुन्छ यहाँ कर्मचारी आवश्यकता भनेर होलाएको छ अनि अगाडि भनिएको छ यस पश्चिमाञ्चल सामुदायिक अस्पतालको लागि निम्न अनुसारको पद तथा तहमा उल्लेखित सङ्ख्यामा कर्मचारी आवश्यकता परेको उदा तापसिल अनुसारको योग्यता भएको इच्छुक व्यक्तिहरूबाट आवश्यक कागजात सहित दरखास्त आह्वान गरिन्छ भन्ने यहाँ लेखिएको छ अनि अगाडि तपाईँले हेर्न सक्नुहुन्छ क्रमशः एकमा पद राखेको छ स्टाफ नर्स स्टाफ नर्स पदको लागि दुईजना माग गरेको छ अनि आवश्यक योग्यता हेर्न सक्नुहुन्छ योग्यता भनिएको छ पिसिएल नर्सिङ पास विथ लाइसेन्स अनि वान इयर एक्सपिरियन्स इन ओटी ओटीमा एक वर्षको अनुभव हुनुपर्छ भन्ने यहाँ लेखिएको छ त्यस्तै अर्को पद राखेको छ हेर्न सक्नुहुन्छ सहायक लेखापाल असिस्टेन्ट एकाउन्ट यसमा एकजना माग गरेको छन् योग्यता भनेको चाहिँ स्नातक स्नातकत्व पास ब्याचलर चाहिँ पास गरेको हुनुपर्छ अध्ययनरत बाइक वा स्कुटरको लाइसेन्स भएको हुनुपर्छ ब्याचलर पास गरेको हुनुपर्छ साथै बाइक वा स्कुटरको लाइसेन्स पनि हुनुपर्छ भन्ने यहाँ लेखिएको छ त्यस्तै अर्को पद तपाईँले हेर्न सक्नुहुन्छ र आएको छ रिसेपनिस्ट यसमा दुईजना माग गरेको छ अनि योग्यतामा हेर्न सक्नुहुन्छ भनेको छ मिनिमम प्लस टू ब्याचलर अरू इको भ्यालेन्ट भनेर यहाँ लेखिएको छ तपाईँले प्लस टू ब्याचलर गर्नुभएको छ भने यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ यदि मात्र प्लस टू गर्नुभएको छ ब्याचलर गर्नुभएको छैन भने तापनि यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अनि अगाडि हेर्न सक्नुहुन्छ आवश्यक कागजात यहाँ हेर्न सक्नुहुन्छ कुन कुन अनि अगाडि तपाईँले हेर्न सक्नुहुन्छ आवश्यक कागजात कुन कुन कागजात पत्र आवश्यक पर्छ भने यहाँ दिएको छ हेर्न सक्नुहुन्छ आवेदकले आफ्नो बायोडाटा नागरिकताको प्रतिलिपि पासपोर्ट साइजको फोटो एक प्रतिनिवेदन र आफ्नो शैक्षिक योग्यताका ता प्रमाणपत्रहरू रेकर्ड फाइलमा राखेर पेस गर्नुपर्ने छ भनेर यहाँ लेखिएको छ यहाँ यहाँ भनेको सम्पूर्ण डकुमेन्टहरू तपाईँले चाहिँ रेकर्ड फाइलमा राखेर यस अस्पतालमा गएर तपाईँले पेस गर्न सक्नुहुन्छ अनि आवेदन दिने अन्तिम मिति यहाँ हेर्न सक्नुहुन्छ दुई हजार मासिक तिनको महिना एकतिस गते तपाईँले चाहिँ तिनको महिना एकतिस गतेसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ अनि नोटमा हेर्न सक्नुहुन्छ अनुभवीलाई विशेष प्राथमिकता दिनेछ भन्ने यहाँ लेखिएको छ यदि तपाईँसित अनुभव छ भने तपाईँलाई चाहिँ विशेष प्राथमिकता दिन्छ अनि अगाडि तपाईँले हेर्न सक्नुहुन्छ पश्चिमाञ्चल सामुदायिक अस्पताल पोखरा नौ कास्की यो अस्पताल चाहिँ पोखरा नौ कास्कीमा रहेको छ अनि तपाईँले यसको फोन नम्बर पनि हेर्न सक्नुहुन्छ यसको एक्ज्याक्ट लोकेसन थाहा पाउनको लागि वा कुनै कुरा नबुझेकोमा तपाईँहरूले सिम्पली यसको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरेर हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद